उत्तम निरौला सोच नेपालमा काम गर्छु अहिले संस्थाको एउटा वर्ल्ड ह्युमनिस्ट फेडरेसन छ हाम्रो लगभग 104 वटा देशमा हामीले काम गरिराखेका छौँ त्यो फेडरेसनमा सेन्ट्रल बोर्डमा पनि काम गरिराखेका छु एकैचोटि म विषयमै प्रवेश गरौँ भूमिका नबाँधिकन यो एउटा टर्मिनोलोजी छ ह्युमनिजम भन्ने अघि विष्णु सरले अलिअलि भन्नुभयो आफैमा के होला भन्ने विषयमा चाहिँ हामीलाई कौतूहलता हुनसक्छ जस्तै सबभन्दा पहिले म केही क्वेसनबाट नै यो विषयमा प्रवेश गर्न चाहन्छु वाट इज ह्युमन मानव भनेकै के हो त विभिन्न एङ्गलबाट विभिन्न तरिकाले यसलाई व्याख्या गर्न सकिएला र यो मानव भन्ने शब्दमा अथवा ह्युमन भन्ने वर्डमा हामीले एउटा अर्को वर्ड थपिरहन्छौँ जो एनिमलसँग गएर थपिँदैन त्यो वर्ड हो बिइङ ह्युमन चाहिँ बिइङ हुन्छ तर एनिमल कहिले पनि बिइङ हुँदैन हामीले यो यसको रिजन काहीँ खोजी गरेका छौँ हामी ह्युमन भन्ने चिज चाहिँ कति डिस्टिङ्क्ट छौँ भन्ने बाहनामा मैले यो विषय कुरा गर्नु खोजिराखेको तपाईँहरूमध्ये कतिजना बलिउड फिल्म हेर्नुहुन्छ होला बिइङ ह्युमन भन्ने एउटा त्यो मोटोलाई प्रमोट गरिरहेका देखिन्छ सलमान खानले होइन त्यसको अर्थ के हो तपाईँहरूले बुझ्नु भएको छ आजसम्म वाट इज बिइङ ह्युमन होइन त्यो त्यो अर्थ हामीले खोजी गरेका छौँ धेरैले टी सर्ट पनि लगाएको होला बिइङ ह्युमन लेखेको नलाए पनि देखाएको छौँ होला कतिजनाले किन्नु भएको छ बिइङ ह्युमन लेखेको टी सर्ट क्यान यु रेज यु ह्यान्ड कसैले किन्नु भएको छ ओके देयर आर टु पिपल अलरेडी वाट इज बिइङ ह्युमन ओके मानव हुनु होइन वाट डज इट मिन के भनेको मानव हुनु भनेको I should not behave like an animal, not animal in a negative sense, but I can say manavta. I should show the humanism in me. Exactly, yes. So, त्यो पनि हो विषय सँगसँगै एउटा ह्युमन भन्नेसँग एउटा डिस्टिङ्क्ट खालको क्यारेक्टर हुन्छ त्यो क्यारेक्टरलाई बट वी आर किलिङ द्याट हामी के के तरिकाले मारिराखेका छौँ त्यो ह्युमन भन्ने क्यारेक्टरलाई भने मारिराखेका छौँ भन्ने शब्द पनि एक्ज्याक्ट नमिल्ला पुरिराखेका छौँ छेकिराखेका छौँ होइन हामीसँग केही स्पेसिफिक खालका चरित्रहरू छन् ती चरित्रलाई हामीले पुरिराखेका छौँ ढाकिराखेका छौँ त्यो ढाकेका कारणले गर्दा आफू ह्युमन नै हो कि होइन भन्ने विषयमा हामी एउटा ह्युमन र अर्को ह्युमनको बिचमा विभेद हुन्छ उदाहरणको लागि मलाई एउटा हेर्ने बित्तिकै मेरो नाउँ उत्तम अनि पछाडिपट्टि एउटा सरनेम थपिदिएको छ निरौला मलाई चिन्ने एउटा अलरेडी एउटा आँखा बनिसकेको हुन्छ बढी सोसल साइन्स पढाए मान्छेहरूलाई यो विषय नलेज हुन्छ जस्तै त्यो निरौला भन्ने बित्तिकै मेरो अलरेडी केही चाहिँ त्यो एकदम स्टेरियोटिपिकल खालको आइडिया मेरो बारेमा आइसक्छ उदाहरणको लागि के हुन्छ निरौला भनेपछि जसले यो नेपालको यो सामान्य यो कास्ट सिस्टम बुझ्नु भएको छ यो मान्छे बाहुन रहेछ भन्ने लाग्छ होइन त द्याट्स वान एजम्सन निरौला भनेपछि यो मान्छे हिन्दू रहेछ अरू के हुन्छ ल जोड्नुहोस् त मेरो बारेमा अप्पर कास्ट ओके हजुर नाचुचो हुन्छ निरौला भन्ने बित्तिकै सो हामीसँग एउटा स्टेरियोटिपिकल काइन्ड अफ थिङ्किङ छ एउटा कुनै वर्ड हुने बित्तिकै हामी त्यस्ता खालका विषयलाई थोपर्छौँ कि जस्तै निरौला भन्दाखेरि यो मान्छे मुस्लिम होला भन्ने विषय खासै कसैले पनि कल्पनै गर्न सक्दैन किनभने एउटा त्यस्तो खालको वे अफ लिभिङ हाम्रो छ किनभने ब्रोटअपै त्यस्तै छ उदाहरणको लागि तपाईँ किन हिन्दू हुनुभयो होला जस्ट क्वेसन गर्छ वाइ आर यु हिन्दू मोस्ट अफ अस आर हिन्दू होइन हामी यहाँ भएमध्ये धेरैजना हिन्दू छौँ किन हिन्दू भयौँ हाउ डिड यु नो द्याट हाम्रो छोरी चाहिँ 5 वर्ष कि उनलाई अहिलेसम्म थाहा छैन उनी हिन्दू हुन् कि मुस्लिम हुन् कि सी डजन्ट नो बिकज समवन टोल्ड द्याट यु आर हिन्दू द्याट्स इट राइट तपाईँ मानव हिन्दू परिवारमा जन्मेर कोही चाहिँ मुस्लिम अथवा बुद्धिस्ट परिवारले तपाईँलाई रेज गराएको थियो भने तपाईँ सायद मुस्लिम वा बुद्धिस्ट हुनुहुन्छ भनेको हामी त्यो लेभल चाहिँ कसैले लगाइदिइराखेका छौँ होइन यसरी विभिन्न तरिकाले लेभल लाउँदा समाज कहाँ पुगिराखेको छ भने मेरो समाज मात्र उत्कृष्ट हो बाँकी चाहिँ समाज जुन छ उनीहरू त्यो ह्युमन भन्ने क्याटेगोरीमै आइपुग्दैन उनीहरू त एकदम बर्बर ट्राइबको समाज उनीहरू एउटा हामी कस्ता कस्ता खालको अजम्पसन गर्छौँ उदाहरणको लागि एउटा मिडियामा हेरेकै भरमा हामीले बुझ्ने के भने धेरै मुस्लिमहरू चाहिँ टेरोरिस्ट हुन्छन् होला भन्ने खालको एउटा साइकोलोजी छ बाहिर व्यक्त गरौँ नगरौँ तर त्यो साइकोलोजी हामीमा आइपुगिराखेको छ होइन हो नि त्यस्तै गरी हिन्दूहरू के होला हिन्दूहरू चाहिँ 32 कोटी देउतालाई पूजा गर्छन् यिनीहरू कहीँ कहीँ उदण्ड हुन्छन् कहिले कहीँ मन्दिर गयो भने पनि भल्गर खालको चित्र हुन्छ होइन कस्तो कस्तो कहिले बुझ्न नसक्ने क्यारेक्टरको मान्छे हुन्छन् भन्ने बाहिरतिर बुझिराखेको छ कारण के भने हामीहरू यस्ता स्टेरियोटिपिकल खालको आइडिया लिएर त्यसलाई आफ्नो आइडेन्टिटी हो भनेर बनाइराखेका हुन्छौँ त्यसको अगाडिपट्टिको कारण पछाडिपट्टिको कारण किन भइराखेको छ भने हामीले बुझ्न खोजेकै हुँदैन
त्यो कारणले गर्दाखेरि हामी आफै डिभाइडेड छौँ. जब ह्युमन हुनुपर्ने एउटा डिस्टिङ्क्ट क्यारेक्टर, तपाईँहरूमध्ये कतिजनाले सोसल साइन्स पढ्नुभयो, सोसल साइन्समा साइन्सले फाइन्ड आउट गरेका ह्युमनका क्यारेक्टरहरू छन्, त्यो क्यारेक्टरहरू हामीमा छ कि छैन भनेर त्यसलाई एप्लाई मात्र गर्न खोज्यौँ भने पनि वी विल गेस, एटलिस्ट वी विल गेस आइदर वी आर ह्युमन अर नट, होइन, एकदम डिस्टिङ्क्टिक वेबाट, होइन. अनि एक दुईवटा विषयमा प्रवेश गर्छु, म एकदम चाँडो सक्न खोजिराखेको भएकोले हाम्रो यो भूगोलमा जन्मेका केही मान्छेहरू, जस्तै गौतम बुद्ध, त्यसपछि बृहस्पति ऋषिहरू, जय पृथ्वीबहादुर सिंह, त्यस्ता मान्छेहरूको तपाईँहरूले नाम सुन्नु भएको छ कहिले? दे वर द ग्रेट पिपुल. उनीहरूले एउटा मुभमेन्ट चलाए, क्याम्पेन चलाए, जसले मान्छेलाई मान्छे बनाउनको लागि मात्र क्याम्पेन चलाए, होइन. उनीहरूले ह्युमन बिइङका यस्ता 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 विशेषताहरूको, जस्तै मानवता भन्ने विषयहरू, ह्युमन राइट्स, अर्को पनि राइटलाई, रेस्पोन्सिबिलिटीलाई, अर्कोको डिग्निटीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हिसाबले उनीहरूले मुभमेन्ट चलाए. अब त्यो एउटा खालको कित्तामा गएर लिमिट भएको छ, तर हामीले फिलोसोफिकल्ली त्यसलाई बुझ्नको लागि काम गरिराखेका छैनौँ. यिनीहरू को को हुन्, यो अहिले हामीले जसरी पढिराखेका छौँ त्योभन्दा एकदम फरक तरिकाले सोच नेपालले यी तिनवटा मान्छेहरूलाई बुझ्छ, गौतम बुद्ध, बृहस्पति ऋषि, हाम्रो विशेष गरी पूर्वीय दर्शनका मान्छेहरू, र अर्को जय पृथ्वी बहादुर सिंह. जय पृथ्वी बहादुर सिंह भन्ने मान्छेका बारेमा हामीमध्ये कतिजनाले सुनेका छौँ? क्यान यु रेज यु ह्यान्ड. गौतम बुद्ध सुनेका छौँ, बृहस्पति पनि सायदै कमले सुनेका छौँ, कतिजनाले सुनेका छौँ यहाँ भन्नु थाहा छैन है मान्छेको बारेमा. ओके, पछि पछि कुरा गरौँला. एनिवेज, अब हामीहरू यो वर्ल्ड ह्युमेनिस्ट डे तर्फ आउँ. यो वर्ल्ड ह्युमेनिस्ट डे हामीले 1880 मनाउनु सुरु गरेका हो. मैले अघि पनि भने हामी विश्वव्यापी रूपमा एउटा अलायन्समा बसेका छौँ, हामीसँग करिब करिब 17-18 लाख मेम्बरहरू हुनुहुन्छ, धेरै 104 देशको मान्छेहरूलाई जोड्दाखेरि, होइन, त्यो सबैजनाले हामीले वर्ल्ड ह्युमेनिस्ट डे भनेर यसलाई मनाउँछौँ. यो वर्ल्ड ह्युमेनिस्ट डे मनाउनुको अर्थ के हो भने धेरै मान्छे विभिन्न बहानामा एकदम गर्न सक्ने मान्छेहरूलाई विभिन्न तरिकाले समाजले मारेको छ. उदाहरणको लागि ग्यालिलियो ग्यालिलियोले दिएका धेरै एभिडेन्सहरू, धेरै चाहिँ साइन्टिफिक चाहिँ के भन्छ अचिभमेन्टहरू हामीले अहिले पनि प्रयोग गरिराखेका छौँ, तर हामीमध्ये कतिजनालाई थाहा छ ग्यालिलियो ग्यालिलियो ग्यालिली कसरी मर्नु परेको थियो भन्ने थाहा छ? उनले चाहिँ एउटा नयाँ इन्भेन्सन गरे, यो टेलिस्कोप, ग्यालिलियो ग्यालिलियोको ग्यालिलीको इन्भेन्सन हो, होइन. त्यो गरिसकेपछि समस्या के हो भने ग्यालिलियो ग्यालिलीले के भन्न थाल्यो भने यो चन्द्रमा के अरे पृथ्वीले सूर्यलाई घुमेको भन्ने पहिले आइडिया थिएन, सूर्यले पृथ्वीलाई घुम्छ भन्ने थियो, फेरि पृथ्वी आफैमा फ्ल्याट हुन्छ भन्ने आइडिया थियो. उनले त्यसलाई इन्काउन्टर गरे, होइन, होइन पृथ्वी घुमिराखेको छ सूर्यलाई चाहिँ भनेर इन्काउन्टर गरिसकेपछि हाम्रो नलेजलाई इन्काउन्टर गर्ने त्यो को हो भनेर उसलाई चाहिँ त्यो यत्रो एभिडेन्स दिँदैखेरि पनि उनलाई लगेर जेलमा राख्यो, उनलाई कति तरिकाले टर्चर गरियो. यो यो चाहिँ एकदमै हाम्रो क्रिस्चियनिटी विरुद्ध चाहिँ क्याम्पेन गरिराखेका मान्छे हो, यसलाई मार्नुपर्छ, यो राक्षस हो भन्ने हिसाबले उसलाई टर्चर दिएर त्यसरी मारियो. यस्ता अनगिन्ती मान्छेहरू छन् जसलाई मारिराखिया छ, अहिले पनि मारिराखिया छ. यस्ता खालका सोसाइटीको फ्रिडमको लागि बहस गर्ने मान्छेहरू, ह्युमन राइट्सको लागि बहस गर्ने मान्छेहरू, तस्लिमा नसरिन कतिजनाले चिन्नुहुन्छ? तस्लिमा नसरिन, तस्लिमा नसरिन यही नजिकैको केसमा आउँदैछु म अहिले, भर्खरको रिसेन्ट केस. बङ्गलादेशमा त्यहाँ चाहिँ फतवा जारी गर्ने भन्ने तपाईँहरूलाई थाहा छ, सारिया ल भन्ने हुन्छ, फतवा जारी गरिन्छ. फतवा जारी भनेको चाहिँ एउटा मुल्लाले यो मान्छेलाई मार्नुपर्छ भन्यो भने होल सोसाइटीले त्यसलाई मार्यो भनेदेखि मरेपछि जन्नत पुगिन्छ, जन्नत भनेर चाहिँ हेभन अथवा स्वर्ग पुगिन्छ भन्ने एउटा त्यो खालको भनाइ छ. उनलाई मार्नको लागि बङ्गलादेशमा धेरै त्यो मान्छेहरूले खेदो गरेको छ, अनि त्यहाँबाट देशबाट बाहिर आए. पहिले इन्डियाकै इन्डियामै पनि मुस्लिमहरूको ठुलो ग्रुप थियो, त्यहाँ पनि उनी बस्न नसकेपछि पछि डेनमार्क गयौँ, अहिले गएन, अहिले फेरि इन्डियामै आएर बसिरहेको छन् अरू सेक्युरिटी सहित. भनेको एउटा बुझाइ के छ भने तस्लिमा नसरिनले, उनी एमबिबिएस डक्टर हुन् खास उसको पढाइ चाहिँ, तस्लिमा नसरिनले यो महिलासँग सम्बन्धित रोगहरू यो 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 कारणले हुन्छ, त्यही भएर महिलाका स्वास्थ्य सम्बन्धी विषयमा यस्तो यस्तो व्यवस्था चाहिँ संविधानले गरिदिनुपर्छ अथवा कानुन ल्याएर गर्नुपर्छ भनेर क्याम्पेन गरिदिएको कारणले गर्दा त्यहाँको मुल्लाहरूले उनलाई मार्नको लागि एकदमै ठुलो क्याम्पेन गरे. पाकिस्तानमा धेरै विद्यार्थीहरू छन् अहिले पनि. पाकिस्तान एउटा यस्तो देश हो साउथ एसियामा जहाँ एकदम स्ट्रङ ब्लास्फेमी ल छ. ब्लास्फेमी ल भनेको के हो थाहा छ? विच इज ब्लास्फेमी ल भनेको कसैलाई चाहिँ त्यो धर्मका आधारमा इन्जस्टिस भइराखेको छ भने त्यो धर्मको त्यो विषयलाई चेन्ज गर्नुहोस् भनेर क्रिटिसाइज कसैले गरिदियो भने त्यस त्यसमाथि चाहिँ के भन्छ कारवाही गर्न पाउँछ क्या राज्यले, विधिवत्त भनेको. पाकिस्तानमा अझै पनि त्यस्तो छ, 5-7 विद्यार्थीहरूलाई राज्यले नै फाँसी दिएर मारेको छ. त्यहाँ एउटा सारिया ल भित्रको एउटा डिग्निटी त्यो के भन्छ त्यो छोरी मान्छेहरूलाई चाहिँ अलिक अलिक बढी प्रेजिडियस छ त्यहाँभित्र.
अनि अनर किलिङ भन्ने एउटा टर्मिनोलोजी छ. छोरी मान्छेहरूलाई अघि यहाँ नाटकमा पनि देखाउनु भएको थियो, यदि यसरी केटा र केटी मान्छेहरू कहीँ एक्लै हिँडेको अथवा बोलेको अथवा कसैलाई केही शङ्का लाग्यो भनेदेखि छोरी मान्छेलाई बिच चौरमा राखेर सबैजना सोसाइटीको मान्छे आएर ढुङ्गाले हानेर मार्ने अधिकार छ, अहिले पनि छ त्यो अधिकार. त्यो चाहिँ ब्लास्फेमी ल अन्तर्गत चाहिँ प्रोटेक्ट गरेर राखिराखेको छ. त्यो ललाई हटाउनु पऱ्यो. त्यो अति ज्यादती नै भयो भनेर त्यहाँका केही मान्छेले क्याम्पेन गरेका थिए. ती मान्छेहरूलाई भटाभट राज्यले लाँदै मार्दै कति मान्छेलाई कायम गर्दै गरिरहेका छ. अर्कै उदाहरण साउदी अरेबियाको कुरा गरौँ. साउदी अरेबियामा कोही केटी मान्छे एक्लै हिँडेको मात्र देखियो भने त्यहाँ पुरुषहरूले त्यो महिलालाई पिट्न पाउने अधिकार छ र उस्तै पऱ्यो भने मार्न पनि पाउने अधिकार छ रोडमै बाटोमै, होइन? यस्ता ल विरुद्ध हामीहरू लागिरहेका छौँ इन्टरनेसनली, ताकि एउटा मान्छे भएर जन्मिसकेपछि ह्युमन बिइङको रूपमा बाँच्न सक्छ. उसका अधिकारहरू के के छन्? फन्डामेन्टल ह्युमन राइट डिक्लरेसन तपाईँहरूमध्ये धेरैले पढ्नुभएको होला त्यो, होइन? एउटा युनिभर्सल डिक्लरेसन हो त्यो, नेपालको पनि होइन, अमेरिकाको पनि होइन, इन्डियाको पनि होइन, त्यो हाम्रो युनिभर्सल एउटा ह्युमन बिइङ जो विश्वमा जन्मेको छ त्यसका लागि बनाइएको ल हो, होइन? त्यसलाई प्रमोट गर्न काम गरिराखेका छौँ. अनि यसरी धेरै तरिकाले चाहिँ राज्य आफै संलग्न भएर मान्छेलाई मार्ने काट्ने उनीहरूको अधिकार हनन गर्ने काम गरेपछि ह्युमनिस्टहरू चाहिँ हामी अर्गनाइज भयौँ विश्वव्यापी रूपमा, र होइन यो विषयमा हामीहरू बोल्नुपर्छ, जाग्नुपर्छ, अर्गनाइज हुनुपर्छ भनेर इन्टरनेसनली काम गरिराखेका छौँ, होइन? त्यही भएर 1880 चाहिँ यो खास मनाउन सुरु गरिएको फर्मल्ली चाहिँ अमेरिकन ह्युमनिस्ट एसोसिएसन भन्ने संस्था छ, जसको चाहिँ लगभग 70-80 च्याप्टर छन् अमेरिकाभित्रै. उनीहरू लगभग 1.5 लाखको हाराहारीमा अर्गनाइज छन् मेम्बरको रूपमा. त्यसले सुरु गर्यो त्यति बेला 1980. त्यसपछि युरोपमा त्यो सेलिब्रेसन गर्ने कल्चर बढ्न थाल्यो. अनि बिस्तार बिस्तार हुँदै हुँदै हामीहरू एसिया, साउथ एसिया लगायतको ठाउँहरूमा हामीहरूले इन्टरनेसनली यसलाई सेलिब्रेट गर्न थाल्यो. यो सेलिब्रेट गर्ने यो पश्चिमा आइडियालाई यता लिएर आएर फेरि सेलिब्रेट गर्ने भन्न खोजेको नि, एउटा यस्तो आइडिया हो जहाँ एउटा ह्युमन बिइङको रूपमा रहन पाउनु पऱ्यो. त्यो ह्युमन बिइङ भनेको एउटा फ्री इन्डिपेन्डेन्ट ह्युमन बिइङ जसले आफ्नो बारेमा सोच्न सक्छ, डिसिजन गर्न सक्छ, अर्काको मानव अधिकार हनन नगरी, त्यस्तो खालको फिलोसफीलाई हामीहरूले प्रमोट गर्न खोजिरहेका छौँ. काम गर्दै गर्दाखेरि हामीसँग केही भएका कुरीति अथवा इम्प्रोपर कल्चरल प्र्याक्टिसेसको बारेमा हामीले लिङ्क गर्नैपर्छ. अब हामी नेपालको कन्टेक्स्टमा आइपुग्यौँ. उदाहरणको लागि अहिले पनि हाम्रो समाज बोक्सी भनेर मान्छेलाई मार्नको लागि उद्धत छ. तपाईँहरूमध्ये कतिजनाले न्युज पढ्नुभयो होला, विष्णु सर त यस्ता धेरै न्युज लेखि नै सक्नुभयो होला, होइन? कतिजना यहाँ हामीले उहाँले लेखेका न्युज पनि पढिसक्यौँ होला. किन सोसाइटीले बोक्सी भनेर कसैलाई मार्छ ल भन्नुहोस् त, वाट इज द रिजन बिहाइन्ड द्याट? धेरै मान्छेहरू हाम्रो 2009 सर्वेमा के देखिन्थ्यो भने हरेक 38 दिनमा एकजना महिलालाई, विशेष गरी महिला, यदा कदा पुरुष पनि परेको देखिन्छ, एकजना महिलालाई चाहिँ यो बोक्सी लगायतका गलत प्रथाका कारणले मारिराखेको देखिन्थ्यो. किन मार्छ भन्नुहोस् त कसैलाई बोक्सी भनेर? वी स्टिल किल पिपल. हामीलाई लाग्छ अरू अरू एकदम विभत्स समाज होला नि भन्ने लाग्छ, तर हाम्रो समाज पनि कम छैन. अहिले पनि एकदम दुर्गम बस्तीहरूमा जान्छौँ भने बोक्सी भनेर मारिराखेको हुन्छ. कसैलाई थाहा छ बोक्सीका विशेषता के हुन्? कस्तो मान्छे बोक्सी हुन्छ? समाजमा केही नयाँ कुराहरू निकाल्न खोज्यो भने यो फेक हो, यसलाई बोक्सी लाग्छ. तर यथार्थमा के देखिन्छ भने प्रायः एकल महिलाहरू, अलिक बुढाबुढीहरू, अनि भौतिक रूपमा हेर्दा हुन्छ नि फिजिकल्ली अलिक कुरूप देखिने नराम्री हुन्छ नि हामी, त्यस्ता मान्छेहरूलाई बोक्सी बढी मारिराखेका देखिन्छ, होइन? त्योभित्र हामीसँग एउटा हिडन चाहिँ एउटा इम्प्याक्ट छ. हामीलाई बच्चादेखि, अब तपाईँहरू अलिक पछाडिको जेनेरेसन भएकोले त्यसरी सिकाइँदैन होला, बोक्सीसँग एउटा पावर हुन्छ, त्यसले तिमीलाई हार्म गर्न सक्छ, त्यो राति राति बत्ती बालेर कता कता हिँड्छ, त्यस्तो स्टोरीहरू तपाईँहरूको बुवा आमाले भन्नुहुन्थ्यो बोक्सीको बारेमा. र कसै कसैले आफ्नो गाउँमा यो मान्छे बोक्सी हो भनेर आइडेन्टिफाई पनि गरिदिइराखेछ, होइन? यो मान्छे चाहिँ बोक्सी है, त्यसको अगाडि नखानु, त्यसको अगाडि नजानु, बच्चा छन् भने त्यसको अगाडि नै नलानु भनेर पनि आइडेन्टिफाई गरिदिइराखेको छ. भने हामीसँग एउटा स्टेरियोटिपिकल खालको थिङ्किङ छ, सुपरस्टिसन भनौँ, अन्धविश्वास छ. यो बोक्सी, देउकी, छाउपडी अनि इभन डाउरीलाई पनि हामीले कुरीतिकै रूपमा लिन्छौँ. त्यसपछि अरू धामी प्रथाहरू लगायतको कुरीति विरुद्ध हामीले काम गरिराखेका छौँ. कारण के हो भने हामीलाई एउटा अनौठो खालको एउटा संसार क्रिएट गरिदिएको छ क्या समाजले. त्यो संसारमा हामी एज एन इन्डिपेन्डेन्ट सिटिजन अथवा यो मान्छे यो ह्युमन बिइङको रूपमा हामीसँग एक्सेसै छैन. उदाहरणको लागि त्यो हामीले जुन संसार एक्सेस गर्छ त्यो संसार एक्सेस गर्ने हामीसँग क्यापेसिटी नै छैन, होइन? उसँग एउटा अनौठा खालका मन्त्र छन्, उसको देउतासँग कहीँ रिलेसन छ, होइन?
अरू के हुन्छ त हामीसँग स्पेसल क्वालिटी भन्नु त जो हामीसँग आउँदैन त्यसले गर्दाखेरि हामीहरू त्यो समाजबाट चाहिँ त्यो अर्को समाजलाई कल्पना गरेर बसिराखेका हुन्छौँ र यो समाजमा त्यो समाजले चाहिँ असर पारिराखेका छ भन्ने खालको बुझाइ हुन्छ उदाहरणको लागि भूत एउटा भूतहरूको संसार छ त्यो संसारले चाहिँ मलाई इम्प्याक्ट गरिराखेका छ भन्ने मेरो बुझाइ हुन्छ होइन अर्को देवताहरूको एउटा संसार छ त्यो देवताहरूको चाहना र त्यो संसारका कारणले गर्दा मलाई इम्प्याक्ट परिराखेका छ भन्ने हाम्रो बुझाइ हुन्छ कि होइन उदाहरणको लागि म फेरि लिङ्क गर्छु कतिजना मान्छे बिहान उठ्ने बित्तिकै राशिफल हेर्नु धेरै मान्छे हेर्छ अप्ठ्यारो लाग्दा आएको ठाउँ होइन म पनि हेर्थेँ पहिले एकदमै हेर्थेँ म यङ जेनेरेसनमा हुँदाखेरि राशिफल हेर्थेँ किनभने मलाई डर लाग्छ कि त्यहाँ एउटा देवताहरूको सभा बसेर होला पछाडि काहीँ होइन अथवा माथि काहीँ र उनीहरूले आज मेरो चाहिँ साथीसँग दुश्मनी हुने हो कि आज मैले पैसा कमाउने हो निर्णय गरिदिइरहेको छ उनीहरूले होइन म त आफू केही पनि होइन उनीहरू भनेको त त्यही हो नि त राशिफल भनेको होइन त्यहाँ एउटा ग्रह को देवताहरू बसिरहेछन् माथि उनीहरूले आज मेरो साथीसँग दुश्मनी हुन्छ कि पैसा कमाउँछु कि एक्सिडेन्ट हुन्छ कि स्वास्थ्य गडबडी हुन्छ कि मेरो हरेक दिनको निर्णय उनीहरूले गरिदिइराखेका छन् होइन त भनेको त्यही हो नि त सोझो उसमा इमेजिन गर्नुहोस् कसैले त्यसरी निर्णय गरेर हामीहरूलाई मेन्टेन गरिराखेको छ भने हाम्रो मान्छे हुनुको अर्थ त केही पनि छैन हामी त सिम्पली एउटा रोबोट जस्तो भयौँ होइन जसरी टिभीलाई स्विच त्यो रिमोट कन्ट्रोल खिच्दाखेरि अन अफ गर्न मिल्छ अर्को च्यानल चेन्ज गर्न मिल्छ होइन वाट एभर यु लाइक टिभीसँग भएका फङ्सनहरूभित्र भनेपछि हामी त त्योभन्दा बाहेक त केही पनि होइन रहेछौँ नि त होइन के होइन अनि कसरी त्यो सम्भव छ भनेर क्वेसन गर्नको लागि हामीहरू कसैले पनि त्यहाँमाथि सोचेकै छैन कसैले त्यहाँ एउटा सफ्टवेयर राखेको छ देवताहरूले होइन त्यसपछि आज यसलाई चाहिँ ग्रह बिग्रिने यसको सप्रिने यसको यसो हुने होइन भनेर कसैले डिसिजन गरिराख्नलाई पोसिबल छ भने कसरी छ त ल ठिक छ भन्ने एउटा बुझाइ हो भने कसरी छ त भनेर कसले इन्क्वायरी गरेका छौँ त्योमाथि छौँ होइन तर हामीलाई के लाग्छ भने त्यो छ त्यसले हामीलाई दिइरहेछ भन्ने हिसाबले हामीले एभ्रिथिङ त्यहाँ लगेर समर्पण गरिराखेका छौँ डोरबहादुर विष्ट भन्ने मान्छे हामीले चिनेका छौँ अथवा सुनेका छौँ हि अलरेडी पास्ड अवे प्रोबेब्ली उनको के भयो मृत्यु भन्ने विषय कसैलाई पनि थाहा छैन कसरी मृत्यु भयो भन्ने अनि उनले एउटा फेटालिजम एन्ड डेभलपमेन्ट भन्ने किताब लेखिरहेका छन् त्यो किताब तपाईँहरू सोसल साइन्सको विद्यार्थी हुनुहुन्छ प्लिज एकचोटि पढ्नुहोस् त्यो सोचाइको कारणले गर्दा हाम्रो विकास कहाँ गएर रोकिराखेको छ भन्ने एउटा कन्सेप्ट के उसले दिन्छन् अर्को कतिजना मान्छेलाई चाहिँ बिहान बिहान चाहिँ टेलिभिजनहरूमा विभिन्न खालका हुन्छ नि आज तपाईँको के छ कसो छ कतिजनाले त फोन पनि गर्नुभयो होला विभिन्न प्रोग्रामहरूमा गर्नुभएको छ यसको मतलब के हो भने हामीले जिन्दगी वास्तवमा जिएकै छैन होइन भन्नु त लाइफ नै हामीलाई एकदमै डर छ कि बिहान उठ्ने बित्तिकै ला आज मेरो के होला आज मैले चाहिँ पैसा नकमाउने हो कि वा साथीसँग चाहिँ झगडा पर्ने हो कि आज मेरो स्कुलमा सर रिसाउनु हुने हो कि के हुने हो कि उठ्ने बित्तिकै हामी टेन्सनमा बसिरहेका छौँ होइन यसको मतलब हामीलाई राशिफल हतार हतार चाहियो भनेपछि त मेरा लागि आज के छुट्याइएको छ त्यहाँ त्यो सिस्टमभित्र देवताहरूको सिस्टमभित्र भनेर खोजी गर्दैछौँ भनेपछि तर म कसरी जिउँछु आज भनेर हामीले कहिले प्लान गरेका छौँ आज म उठ्छु उठेपछि यसो गर्छु आज दिनभरिमा म यी 1, 2, 3, 4 यही कुरालाई म अचिभ गर्छु भनेर हेभ एभर प्लान्ड यु लाइफ त्यसले प्लान गर्नै दिँदैन किनभने मलाई भाग्यमा विश्वास छैन अलरेडी अर्कोले प्लान गरे गरेको छ भनेपछि त म रोबोटभन्दा माथि त काहीँ पनि छैन नि सर भनेपछि हामीले अहिले क्याम्पेन गर्न खोजेको के हो भने जस्ट प्लान युर सेल्फ लिभ एज अ बिङ के ह्युमन बिङको रूपमा बाँच्नुहोस् र क्रिएटिभली प्लान गर्नुहोस् लाइफ त्यस्ता धेरै खालका अन्धविश्वासहरू जोडिन आउँछन् उदाहरणको लागि काहीँ कतै केही कन्सिक्वेन्सेस छैन हिँड्दा हिँड्दै बिरालोले बाटो काट्यो भने टेन्सन सुरु भइहाल्छ काहीँ कन्सिक्वेन्सेस केही छैन हेर्ने भनेको तिमीबाट आखिर त्यहाँ त्यो दिन एक्सिडेन्ट नहुन पनि सक्छ अथवा त्यत्तिकै एज इट इज त्यो दिन पनि बित्न सक्छ तर हामी चाहिँ के हुन्छ एउटा हिँड्दा हिँड्दै एउटा बिरालोले बाटो काटिदियो भने टेन्सन सुरु हुन्छ अब राशिफलमा आज तेरो साथीसँग झगडा पर्छ भनेर लेख्दै रहेछ भने अब टेन्सन सुरु हुन्छ बाबा आज कोसँग झगडा पर्ने दिनभरि फलानु साथीसँग यस्तो भएको थियो त्यसले त्यो बज्न आउने हो कि अस्ति त्योसँग पनि कुरो बिग्रिएको थियो भने त्यो आउने हो कि अरू के इमेजिन गर्नुहुन्छ त्यसरी आफू भएर बाँच्न सकिँदैन त्यही भएर क्वेसन दोज थिङ्स भनेर हामीहरूले काम गरिराखेका हुन्छौँ अनि मैले धेरै कुराहरू त यहाँभित्र हालिसकेँ अनि यो इभेन्टलाई यो अहिले वर्ल्ड ह्युमनिस्ट डे जुन छ यो इभेन्टलाई हामीहरूले सेलिब्रेट गर्नु खोजेको के हो भने यो संसारमा तपाईँ जन्मिसक्नु भएको छ नि न तपाईँ कोहीभन्दा एकदमै पावरफुल भएर जन्मिनु भएको छ न तपाईँ कोहीभन्दा कमजोर भएर जन्मिनु भएको छ कि तपाईँ एज अ ह्युमन बिइङ जन्मिनु भएको छ
अनि सेलिब्रेट गर्नुहोस् न तपाईँको लाइफलाई एभ्री डे प्लान गर्नुहोस् आफूलाई प्रोस्पेरियस समृद्ध खालको बनाउनुहोस् आइडियामा अरू अरू केमा तपाईँहरूको इन्ट्रेस्ट छ त्यसमा त्यो खालको लाइफ जिउन सक्ने हो भनेदेखि हामीलाई कति सजिलो हुन्छ होला. उदाहरणको लागि एउटा हिन्दू मुस्लिम अथवा विशेष गरी हिन्दू र मुस्लिम र क्रिस्चियनहरूको जो बायसनेसको कारणले गर्दा लाखौँ मान्छे संसारभर मरिरहेका छन् अहिले पनि. तपाईँ कहीँ कहीँ हिडन माइन्डमा इमेजिन गर्नुहोस् इन्डियामा मुसलमानहरू अर्गनाइज भएर हिन्दूहरूलाई मारिदियो भने हामीलाई टाउको दुख्छ हिन्दू मरे भने, तर हिन्दू अर्गनाइज भएर मुसलमानहरू मरे भने खुच्छौँ भने जस्तो लाग्छ, लाग्दैन कहिले काहीँ? हामी त्यसरी एउटा सपोर्ट गर्ने भन्छौँ विदाउट एनी रिजन. त्यस्तो खालको समाज एउटा ग्रुप ग्रुपमा क्लस्टर क्लस्टरमा हामीले डिभाइड गरिरहेको समस्या के हो भने हामी इन्डिभिजुअल ह्युमन राइट्सलाई चाहिँ हामीले कहिले पनि प्रमोट गर्न सकिरहेको छैन, प्रोटेक्ट गर्न सकिरहेका छैन. तपाईँ एउटा केटी मान्छे साउदी अरेबियामा जन्मिनुहोस् अथवा नेपालमा जन्मिनुहोस् वा बङ्गलादेशमा जन्मिनुहोस् अथवा पाकिस्तानमा जन्मिनुहोस् यो कुनै विषय एउटा को इन्सिडेन्स मात्र हो. तर तपाईँ जन्मिसकेपछि ह्युमन बिइङको रूपमा तपाईँले जुन राइट तपाईँले प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्न सक्नुपर्छ भनेर हामीले ग्लोबल्ली क्याम्पेन गर्छौँ. हामी युनाइटेड नेसनमा पनि हाम्रो अफिस छ होइन, त्यहाँ दुईजना स्टाफै हामीले राखेको छ. त्यसपछि विकसित देशहरूको त्यो स्टेट डिपार्टमेन्ट भनेर छुट्टै छुट्टाएको हुन्छ इन्टरनेसनल अफेयर्स हेर्नको लागि. त्यो अफेयर्ससँग पनि हाम्रा एक एकजना कन्सल्टेन्टहरू प्रायः राख्ने कल्चर छ होइन, त्यसरी काम गरिरहेछौँ ताकि हामीले केही पोजिटिभ खालको कन्ट्रिब्युसन यो समाजलाई गर्न सकौँ भनेर. जस्तै एउटा सानो केस भन्छु, अस्ति भर्खरै साउदी अरेबियामा एकजना केटी चाहिँ उसको बाबुआमाको एकदम अतिवादी सोचका कारणले गर्दा त्यो घरमा एकदमै बस्नै सकेन, एकदमै टर्चर भयो. त्यसपछि साउदी अरेबियाको मान्छेलाई धेरै देशमा चाहिँ भिजा चाहिँदैन, उनीहरू थपक्कै टिकट काटेर प्लेनको टिकट काटेर उड्न सक्छन्. उनी त्यति बेला लगत्तै टिकट काटेर फिलिपिन्स उडिन्, त्यो उडेको थाहा पाउने बित्तिकै यता साउदी अरेबियाको गभर्मेन्टलाई चाहिँ उनीहरूको बाबुआमाले त्यो पुलिसलाई कम्प्लेन गरेपछि उनी कहाँ उडिन् त्यो सबै रेकर्ड हेऱ्यो. फिलिपिन्समा एयरपोर्टमा उनी ल्यान्ड हुन पाएको थिएन, फेरि अरेस्ट गरेर साउदी अरेबियामा ल्याइयो र उनलाई त्यहाँ चाहिँ जेलभित्र राखियो होइन. अनि हामीलाई पनि कहीँ कहीँ इमेलमा करेस्पोन्डेन्स भइरहेको थियो, उनीहरूले मलाई एकदमै गाह्रो छ घरमा, मलाई कुनै जुनै पनि दिन मारिदिन सक्छन् मेरो आमा बाबामाले, मलाई रेस्क्यु गरिदिनु पऱ्यो भनेर. अनि हामीले केही पनि गर्न सकेनौँ उनलाई, किनभने एकदमै साउदी अरेबिया चाहिँ एउटा अहिले यो मोडर्न वर्ल्डमा चाहिँ नरकको रूपमा लिन्छ क्या सोसाइटीले साउदी अरेबिया जस्ता देशहरूलाई चाहिँ. अनि त्यसपछि उनलाई फेरि साउदी अरेबिया तानियो, अनि तानेपछि चाहिँ अब उनी जेलभित्र बसिन्. अब समस्या के हो भने हामी कहीँ पनि गएर त्यो विषयमा बोल्ने ठाउँै छैन, किनभने युनाइटेड नेसनको फन्डामेन्टल ह्युमन राइट्स जुन डिक्लरेसन छ अहिले युनाइटेड नेसनले प्रमोट गरिरहेको त्यसलाई चाहिँ मुस्लिम लिग भन्ने देशहरूले मान्दै मान्दैन, त्यसले गर्दा युनाइटेड नेसनको त्यो विषय त्यहीँ बाजिन्छ. अनि हामीले उहाँहरूलाई के गर्यौँ भने युनाइटेड स्टेट्समा जो हाम्रो डिपार्टमेन्ट स्टेट डिपार्टमेन्टको लागि कन्सल्टेन्ट स्टाफहरू थिए उनीहरूलाई के भन्यौँ भने साउदी अरेबियामा अहिले बिलियन्स अफ डलरको एउटा एग्रिमेन्ट गर्दैछ अमेरिकाले होइन, त्यो जानु अगाडि ती केटीको बारेमा एक्चुली सोधिदिनु पऱ्यो तपाईँहरू त्यहाँको राजासँग एग्रिमेन्ट गर्दै गर्दा भनेर. त्यो एउटा एजेन्डा चाहिँ हामीले स्टेट डिपार्टमेन्टमा त्यो छिरायौँ. त्यसपछि थोमस नक्स भन्ने स्टेट डिपार्टमेन्टको एकदम एक्टिभ मान्छे छन् अमेरिकाको, उनले ल यो विषयलाई म छिराउँछु भने पछि साउदी अरेबियामा गएर त्यो एग्रिमेन्ट हुने बेलामा चाहिँ ती केटीलाई फ्री गर, त्यसपछि हामीहरू यो एग्रिमेन्ट गर्छौँ. अरू पनि के कन्डिसन थियो होला, ती केटीलाई त्यहाँबाट फ्री गरेर अमेरिका रेस्क्यु गरेर अमेरिका पुऱ्याइदियो भने चाहिँ हामी त्यसरी पनि रेस्क्यु गर्ने कामहरू गर्छौँ. तस्लिमा नस्रिनलाई पनि हाम्रो अर्गनाइजेसनले, म त त्यति बेला आज पनि यङ अर्गनाइजेसनले रेस्क्यु गरेका थियो होइन, हामी त्यस्तो खालको ह्युमन राइट्सलाई इन्टरनेसनली प्रमोट गरिराखेका छौँ होइन. अहिले यति बेला त यो विशेष गरी धार्मिक अन्धकारको समाज यस्तो हो कि ह्युमन राइट्सलाई कहीँ प्रोटेक्ट नगर्ने प्रमोट नगर्ने स्थितिमा पुग्यो, जसले गर्दाखेरि इन्डियामा पनि यस्तो खालको क्राइसिसहरू सुरु हुन थालिसक्यो. इन्डियामा पनि धेरै दलितहरूलाई अहिले गाईको मासु खाइस् भनेर गोबर कोच्याएर मारेका एभिडेन्सेसहरू पनि छन्, जसमा चाहिँ अहिलेको सत्ता पक्षकै चाहिँ के भन्छ कार्यकर्ताहरू त्यसमा इन्भल्भ भएको छन्. त्यही भएर यस्ता यस्ता विषयमा हामीले इन्टरनेसनली काम गरिराखेका छौँ होइन, नेसनल्ली पनि हामीले धेरै विषयमा काम गरिराखेका छौँ. विशेष गरी यो छुवाछुत प्रथा विरुद्ध हामीले नेपालमा एकदम स्ट्रङली क्याम्पेन गरेका छौँ, कुरीति र छुवाछुत प्रथा विरुद्ध. र अर्को सोचको एउटा अर्को कम्पोनेन्ट चाहिँ गभर्नेन्स पनि हो, विष्णु सरहरूले त्यति बेला गरिदिनु भएको कन्ट्रिब्युसनमा कन्ट्रिब्युट गरिराखेका छौँ गभर्नेन्सको कम्पोनेन्ट पनि. अनि यसरी काम गरिराखेका छौँ इन्टरनेसनली. हाम्रो एउटा ठुलो युथ विङ छ, यहाँ तपाईँले हेर्नु होला सोचको पनि युथ छ, अर्को यतापट्टि आइएचइवाई हो भनेर लेखाएको छ. म त्यसमा चाहिँ एक वर्ष प्रेसिडेन्ट पनि बसेँ, अनि लामो समय भाइस प्रेसिडेन्ट बसेँ, अनि त्यसपछि कम्युनिकेसन अफिसर चाहिँ म निकै लामो समय बसेको छु. अहिले चाहिँ त्योभन्दा माथिको मेन बडीमा पुगेँ. त्यो युथ अर्गनाइजेसन चाहिँ यस्ता विषयलाई इन्टरेक्ट गर्ने, आइडिया जेनेरेट गर्ने, सेलिब्रेट गर्ने एउटा इन्टरनेसनल अलायन्स हो.
त्यो अलायन्सभित्र न तपाईँको धर्मले अर्थ राख्छ न तपाईँको नेसनालिटीले अर्थ राख्छ केहीले पनि अर्थ राख्दैन तपाईँको जस्ट एउटा ह्युमन बिइङको मात्र अर्थ रहन्छ त्यस्तो खालको एउटा अलायन्स हामीले बनाएर क्याम्पेन गरिरहेका छौँ युथ अर्गनाइजेसन 40-42 देशमा काम गरिराखेको हुनुपर्छ अहिले होइन सोचको युथ पनि त्यसको मेम्बरको रूपमा काम गरिराखेको छ तपाईँहरूलाई भोलेन्टियरिङ यहाँ कुनै त्यत्रो केही पाउने भन्दा पनि आइडिया जेनेरेट गर्ने इन्भल्भ हुने तपाईँको नेसनल इन्टरनेसनल एक्सपोजर हुन पनि सक्छ होइन कन्फ्रेन्सहरू हामीले ग्लोबली गरिराखेका हुन्छौँ त्यस्तोमा इन्ट्रेस्ट छ भने युआर इन्भाइटेड अब चिल्ड्रेन कलेजसँग वी आर भेरी लक्की द्याट हामीले लामो समयदेखि पार्टनरसिप गर्न पाइरहेका छौँ होइन यो पार्टनरसिपलाई हामीले सधैँ यसै गरी कन्टिन्यू गर्न सकौँ र युथहरू जो अहिले हामीले जुन एउटा त्यो इनसाइड द बक्स सोचिराखेका छौँ एउटा खालको एउटा लिमिटेड चाहिँ घेराभित्र बसेर सोचिरहेका छौँ त्यो बक्सलाई ब्रेक गर्नुहोस् त्योभन्दा बाहिर आइदिनुहोस् ताकि तपाईँहरू नेपालको जुनसुकै गाउँको जुनसुकै कुनाको विद्यार्थी भए पनि ग्लोबल्ली आफ्नो आइडियालाई दिन सक्ने एउटा ह्युमन बिइङको रूपमा आफूलाई प्रुभ गर्नुहोस् यो आइएजिवाईहरू त्यसका लागि तपाईँलाई चाहिने फेसिलिटिजहरू के हुन्छ बेसिक इन्टर्नसिप लगायतको फेसिलिटिजमा पनि सहयोग गर्छ मैले लामो समय बोलेँ होला होइन त्यही भएर थ्याङ्क यू यो सोचको युथले अर्गनाइज गरेको प्रोग्रामलाई विशेष गरी ट्रिजन कलेजले यहाँको सरहरूले म्यामहरूले जुन सपोर्ट गरिदिनु भयो तपाईँहरू सबैजना आइदिनु भयो यसको लागि फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु।